सुरुवातको दिनमा फर्स्ट एकजना दाइले चर्च लानुभयो मलाई। सुरुमै लख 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 काँदै चर्चभित्र पसेको म। किन मलाई यस्तो लाग्थ्यो चर्च चाहिँ पापी मान्छेहरूभित्र पस्नु सक्दैन भनेर पहिला कसैले मलाई भनेको थियो। खासमा पापी मान्छेको लागि रहेछ चर्च त। जबरजस्ती लग्यो मलाई। अनि कामदै गयो मेरो कामदै। अनि जबरजस्ती मलाई गवाई बाँड्नु लगायो। के गवाई बाँड्यो मलाई थाहा छैन। कामेर भएको कामेर। तर त्यो दिन मजाले 10-15 मिनट जानी नजानी कामे गवाई पनि बाँडेँ। त्यही दिनदेखि म फर्स्टमै अगाडि नै बसेँ। हालेलुया। चर्चमा त जहिले पनि अगाडि बस्थेँ। समान हुँदाखेरि फ्रन्टमा। हालेलुया। अनि यसको मिनिङ अगाडि बस्नुको मिनिङ म तपाईँलाई बताउँदैछु। जबकि पछाडि बस्दाखेरि पापी हुन्छ भनेर भनेको होइन। तर अगाडि बस्नुपर्छ हामीले हाम्रो एउटा कन्सन्ट्रेसन हुन्छ। कति सक्दो तपाईँ कन्फरेन्समा मण्डलीमा मौका पाउनुहुन्छ अगाडि नै बस्नु भएको राम्रो। किन भन्नुहोस् न किन भन्नुहोस् न किन भन्नु तपाईँले यसको थाहा? तपाईँलाई निद्रा लाग्छ कि म हेर्न पाउँछु तपाईँलाई सुत्नु दिने बाबु। यसको गुप्त रहस्य खोलिबस्नु मैले। थुप्रै रहस्यहरू सधैँभरिमा यो पनि हो है ल। निद्रा जो निद्रा लाग्छ अगाडि बस्नु। तपाईँ धेरै राम्रो डान्स गर्नुहुँदो रहेछ रमाइलो लाग्यो। यो छोरीको डान्स धेरै मलाई मन पर्यो नि। यो जिन्स पेन्ट मायल लेखेको राम्रो डान्स रहेछ नि है। कोही मान्छेहरू नि खुलेर हाँस्ने हुन्छ खुलेर हाँस्ने। मेरो श्रीमतीको कोही बेला सालमा 2-3 पल्ट हाँस्छ। यसको मतलब डेली रुन्छ भनेको चाहिँ होइन। कोही बेला अट्टहास भन्छ नेपालीमा खिक्का भन्छ नि। खिक्का छोडेर हाँस्नु अट्टहास भएर हाँस्नु। हिन्दीमा भन्छ मधोस भएर हाँस्नु। कोही बेला मेरो श्रीमती सालमा 2-3 पल्ट त्यसरी हाँस्छ। अनि उसलाई कन्ट्रोल गर्नुपर्छ। पुरा उसले त्यसरी हाँसेपछि चाहिँ के देख्दैन उसले हाँसेको त्यति बेला। छेउमा को छ कसो छ को आउँदैछ। एकपल्ट मेरो ठुलो पास्टरले सम्झाउनु भएको तिमी अलिकति हाँस्दाखेरि चाहिँ अलिक कन्ट्रोल गर्नु ल। त्यही अनि म सोच्छु किन रहँदा हाँसेको पापा जिन्दगीमा हाँस्नुपर्छ। हाँस्दाखेरि मजाले खुलेर हाँस्नुपर्छ। सालमा 2-3 पल्ट त्यस्तो हाँस्नुहुन्छ। हालेलुया। डान्स गर्दाखेरि पनि कोही बेला खुलेर डान्स गर्नुपर्छ। यो छोरीले चाहिँ खुलेर डान्स गर्दो रहेछ। एकदम रमाइलो डान्स गर्दो रहेछ। आधा मात्रै डान्स गरेर पनि यहाँ रहेछ। जेसीको छोरी कहाँ हुन्छ प्रेसिडेन्ट जानुभयो क्या तल फेरि। म आधा मात्रै नाच्नु भयो। भरेको सिजनमा चाहिँ म खुलेर नाच्नुहुन्छ। यहाँ धेरैजना छोराहरू खुलेर नाच्नु भयो। कतिजना आधा। यो छोरी पनि आधा मात्रै नाच्नु हुन्छ। खुलेर नाच्नु भयो तर खुलेर नाच्नु होला है ल। यो छोरी जस्तो नाच्नु होला। फेरि डान्स गर्दा नाच्दाखेरि छुटकारा हुन्छ भन्ने कुरो थाहा छ तपाईँलाई? दाउद ढल्लाको नाच्यो। इभन त्यसको इन्टरप्रिटेसन अलग कुराहरू छ। उसले उसको शरीरको लुगाहरू पनि उसले ध्यान दिए। नाच्नु चाहिँ त्यस्तो तरिकाले उनी नाच्यो। तर म चाहिँ दाउद जस्तै नेकेड भए चाहिँ नाच्नु चाहिँ भन्दिनँ। We must control our growth. उसको जीवनमा समस्या आयो। नेकेड भएपछि उसको वस्त्रविहीन भएसम्म उनी नाच्नु चाहिँ नाच्यो। तर त्यसले एउटा कुरा पनि देखाउँदछ पछाडि गएर ऊ व्यभिचारमा पनि पर्यो। राइट? तपाईँलाई थाहा छ उसको प्रश्न नखोलिनु पर्ने। नाच्नु लातो गरेकै राम्रो हो। तर यसको मतलब यो होइन कि हाम्रो लुगा टाटो खोल्यो अहिले। दाउद एक्चुअली हि मस्ट कन्ट्रोल। उहाँले कन्ट्रोल चाहिँ गर्नु पर्थ्यो अर्को कपडालाई। निस्किन हाल्नु पर्थ्यो। पछाडि गएर व्यभिचारमा पर्यो। त एनिवे मैले भन्नु खोजेको तपाईँहरू डान्स गर्दा खुलेर गर्नु। यसको मतलब यो होइन कि मान्छेलाई कुल्चेर पिटेर त्यस्तो चाहिँ हामीलाई त थाहा छैन है। भरे बेलुका ल आज बेलुका सायद यहाँ 11 बजी डान्स हुँदै गरेको हुन्छ जस्तो लाग्यो मलाई। भन्नुको मतलब तपाईँहरू नजानु भनेको छोडेर। भोलि त हाम्रो बिदा भइहाल्छ सायद होइन। फेरि भेटघाट हुन्छ या हुँदैन। नेक्स्ट इयरमा सक्छ या कोही बेला भेटिनु पनि सक्दैन। र हामी कन्टिन्यू अगाडि बढौँ। म आशा गर्छु तपाईँले केही नयाँ कुराहरू सिकिरहनु भएको छ। केही रमाइलो भइराखेको छ। आज तपाईँहरू को कोले चाहिँ फर्स्ट
अलिअलि अन्य भाषा आएको जस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त कसलाई चाहिँ फर्स्ट मैले अलिअलि अन्य भाषा पाएको जस्तो लाग्यो भन्नुहुन्छ हिजो र आज कोही हुनुहुन्छ यहाँ मैले 1-2 शब्द बोलेँ भने के हुनुहुन्छ यहाँ कोही त्यस्तो व्यक्ति छ कसैको अन्य भाषा हराएको थियो फेरि तपाईँको अन्य भाषा फर्क्यो के तपाईँको अगाडि अन्य भाषा फेरि फर्केर आयो कसैको अन्य भाषा हराएको थियो यहाँ फर्केर आएको छ कतिजनाको अन्य भाषाहरू तपाईँ को हुनुहुन्छ यहाँ त्यस्तो व्यक्ति मैले सुनेको छु कतिजनाको अन्य भाषा आज बिहान नडराउनु होला लाज नमान्नु होला हात मात्रै उठाउनुहोस् तपाईँ कोही हुनुहुन्छ कि मेरो अन्य भाषा प्रस्फुटन भयो या क्लियर भयो भने कोही हुनुहुन्छ तपाईँहरू यहाँ एनीबडी अन्य भाषा तपाईँले रोक्नु भएको थियो तपाईँले हराइराख्नु भएको थियो कमसे कम हिजो र आज तपाईँले यहाँ अन्य भाषा निकै फरक तपाईँ बोल्नु सक्नु भएको छ तपाईँहरू कतिजना कोही हुनुहुन्छ यहाँ त्यस्तो हात उठाउनुहोस् त कतिजनाको तपाईँले सुने तपाईँको नजिकमा आएर मैले अन्य भाषा बोल्दै गरेको कोही हुनुहुन्छ तपाईँ आएर बोल्नै पर्छ भन्ने छैन प्रभुको महिमाको लागि तपाईँले भन्नु सक्नुहुन्छ मेरो अन्य भाषा एकदमै क्लियर भयो मैले अन्य भाषा पाएँ त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ या त्यहीँबाट पनि हात उठाउनु सक्नुहुन्छ कोही हुनुहुन्छ मैले वरदान पाउँदै गरेको जस्तो लाग्यो मलाई अन्य भाषा केही भरेको जस्तो लाग्यो एनीबडी एकजनाले हात उठाउनु भयो प्रेज गॉड अगाडि आउनु भाइ ल 1 मिनट मात्र 1 मिनट ल बोल्नु होला सरल ल के भयो त सबैजनालाई जय मसीह हुन्छ म अन्य भाषा त मेरो आइरहेको थियो तर त्यति प्रष्ट आइरहेको थिएन तर मेरो फेरि अन्य भाषा आयो त आयो फेरि शक्ति पनि आयो अन्य भाषा सँगसँगै शक्ति पनि आयो धेरै शक्ति आयो मेरो अनुभवको अर्कै खालको मेरो महसुस भएको फिलिङ थिएँ अर्कै फिलिङ भएको पवित्र आत्माको शान्ति आनन्द भएको फेरि शक्ति आएर अनि फेरि आनन्द भएको मलाई धन्यवाद अन्य भाषा बोल्नु नै हुन्थ्यो तर अझै कुरा मात्र उहाँको प्रकट भएको जस्तो लाग्यो मलाई प्लस उहाँले शक्ति पनि आएको महसुस गर्नुभयो सायद हामीले कन्ट्रोल गऱ्यौँ होला अघि समय दिएनौँ अनि पिस र ह्याप्पिनेस आइरहेको छ उहाँलाई प्रेयर तपाईँहरूमा आज धेरैजनामा प्रेयर आज एउटा कुरा चाहिँ म तपाईँलाई बताऊँ हिजो बेलुकादेखि नै र आज बिहानै पवित्र आत्माले धेरै तपाईँको जीवनमा काम गर्न चाहनुहुन्थ्यो तर एउटा बाधा थियो तपाईँको जीवनमा त्यो चाहिँ आज प्रकट भयो पवित्र आत्माले त्यति बेलासम्म तपाईँलाई भर्दैन जबसम्म तपाईँ रिपेन्ट गर्नुहुन्न जबसम्म तपाईँको भित्रबाट भूतात्मा जाँदैन कहिले पनि मैले यस्तो खालको 8 दिन सेमिनार राखेँ भने पनि जबसम्म तपाईँको शरीरबाट भूतात्मा जाँदैन तबसम्म पवित्र आत्मा आउनेवाला छैन र नै पवित्र आत्माले अहिलेको सेसन अघि चाहिँ सफा गर्ने कुराहरू गर्यो ओके भमिटिङ छाप्ने उल्टी गर्ने त्यो चाहिँ डिमोन गएको अब चाहिँ बिस्तारै बिस्तारै मात्रमा तपाईँले यो प्रक्रियालाई कन्टिन्यू गर्नु फेरि पाप नदराउनु तपाईँको चाहिँ अद्भुत तरिकाले घरमा नै प्रेतक बसिरहेको बेला पवित्र आत्मा आउनुहुन्छ म जब हङकङ गएँ सेकेन्ड टाइम होला अनि मलाई एउटा भाइको लागि अगमबानी आयो भाइ तपाईँ होसियारी बस्नु तपाईँ अब सहरमा हङकङको बजार सिटीमा हिँड्दै गर्दाखेरि आकाशबाट आगोको ज्वालाहरू आउँछ मध्य दिनमा तपाईँलाई पवित्र आत्माले भर्नुहुन्छ होसियार बस्नु तपाईँ गाडीमा होसियार बाटोमा होसियार घरमा होसियार 24 घण्टा तपाईँ होसियार रहनु भनेर मैले उहाँलाई सम्झाएँ एक दिनमा पनि मध्य दिन 10:30 तिर सिलगढीको हिलकाट रोडमा सपिङ गर्दै थिएँ त्यो भाइले मलाई मध्य दिनमा फोन गरे पास्टर जीवन दाजु जय मसीह अनि मैले भने भाइ म सपिङ गर्दैछु के भयो तपाईँले भन्नुभएको जस्तो अहिले म काउलुनमा छु हङकङको काउलुनमा के भयो त अहिले म काउलुनमा हिँड्दैछु हिँड्दै आकाशबाट आगो आयो म माथि अनि आगो आएर मेरो शरीरभित्र आगो अहिले प्रवेश हुँदैछ अनि मेरो जिब्रोहरू लर्करिँदैछ अनि बिस्तारै मात्रमा मेरो जिब्रोमा भाषाहरू आउँदैछ हालेलुया हे वाज वकिङ काउलुनमा हिँड्दै थियो काउलुनमा हिँड्दै गर्दाखेरि मध्य दिनमा आगोमाथि बसेर ऊ पवित्र आत्माले भर्यो हालेलुया फर्स्ट टाइम जब इजरायल गए 9:30 बजे राति अगमबानी आयो 3 पल्ट मैले त्यो अगमबानीलाई दोहोऱ्याएँ अनि इजरायलको मण्डली नेपालीलाई मैले भने तपाईँले एकदम होसियार रहनु अब तपाईँको जुन अद्भुत पवित्र आत्माले अब तपाईँलाई अभिषेक गर्नुहुन्छ बाटोमा हिँड्दाखेरि लुगाफाटा धुँदै गर्दाखेरि विभिन्न समयहरूमा पवित्र आत्माको अभिषेक तपाईँ पाउनुहुन्छ अनि यो तत्काल घटना घट्नेवाला छ तपाईँलाई होसियार हुनु भनेर मैले अगमबानी गरेँ 9:30 तिर अगमबानी गरेँ
त्यहाँदेखि बाघमा फर्केर आयो फेरि आफ्नो होटलमा मेरो वाइफसँग। भोलिपल्ट त्यो राति 7 तारिक राति नोभेम्बर 8 तारिक डिसेम्बरमा पानीको बाप्टिजम भइराखेको थियो। हामीले एउटा जग्गामा पानीको बाप्टिजम दिँदै थियो यर्दनमा कसैलाई। उनीहरूले पनि 10 जनाले पानीको बाप्टिजम पर लिइराखेको त्यति बेला थियो। त्यति बेला दुईटा घटना घटेछ। एउटा घटना चाहिँ एउटा बहिनीले चाहिँ पानीको बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ 11 जना देखे। मैले त सेतो लुगा लगाउँछ बप्तिस्मा लिँदाखेरि, सेतो लुगा लगाउँछ। उनीहरूले त्यो सिस्टम राखेको सेतै लुगा लगाएर बप्तिस्मा लिनुपर्छ भने त छैन। अनि मैले सेतो लुगा लगाएर बप्तिस्मा लिन तयार भयो 10 जना। एउटा बहिनीले चाहिँ 11 जना मात्रै देख्छ। फेरि 1 2 3 4 5 6 7 11 नै पुग्छ। फेरि गन्छ 11 छक्कै परे त्यो बहिनी 11 जना। अनि हामी त 10 जनाको पानीको बप्तिस्मा 11 जना कसरी हुँदैछ? 11 घरि 11 गर्यो त्यो बहिनीले। त्यो एउटा मिराकल थियो। अर्को चाहिँ पानीको बप्तिजम लिँदै गर्दाखेरि चाहिँ एउटा अनेपाली मान्छेलाई त्यहाँको मण्डलीले चाहिँ क्यामेरा दिएछ। अन्य जातिलाई क्यामेरा दियो। तिमीले भिडियो हाम्रो भिडियो र विशेष गरेर फोटो खिचिदिनु। हामीले जति पनि बप्तिस्मा लिँदै गरेको तिमीले फोटो खिचिदिनु ल भाइ। अरू सबले पानीमा डुब्दै बप्तिस्मा थाले। त्यही कारण क्लिक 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 फोटो खिच्न थाल्यो। भएर त रुनु थाल्यो त क्या रुनु थाल्यो। किन रुको? म खिच्दिनँ यो क्यामेरामा, यो फोटोमा खिच्दिनँ भयो। के भयो भने माथिबाट आएकै छ। मैले चाहिँ फोटो खिचेकै छु। रुकै भयो त्यो केटा। उसले फोटो खिच्दैछ, माथिबाट आएको छ। उसले चाहिँ क्लिक गरेको रुकै भएर त्यो सजिलो बत्तिसमा सकेर कम्प्युटरमा जब हाल्यो, ल्यापटपमा हाल्यो, पुरा 3 जग्गामा आगो झरेको छ। मेरो मोबाइलमा पठाइदिएको थियो। त्यो उता सायद मेरो सानो मोबाइलमा छ। पुरै नै आगोको धारा भन्छु म, आगोको झरना भन्छु, त्यसरी झरेको छ 3 जग्गामा। हालेलुया। त्यसको बादमा त इजरायलले मलाई फेरि रुँदै बोलाएको थियो, कहिले आउनुहुन्छ तपाईँ? फेरि इजरायल कहिले आउनुहुन्छ तपाईँ? आउनु न। हालेलुया। शक्तिसँग तपाईँ जब हिँड्नुहुन्छ, सामर्थ्यसँग हिँड्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। इजरायलमा कति जानुहुन्छ तपाईँ? हालेलुया। कति जानुहुन्छ? मलेसिया कति जानुहुन्छ? सिङ्गापुर, नेपाल कति जानुहुन्छ? प्रियहरू, अद्भुत तरिकाको काम चाहिँ प्रभुले गर्नु भएको, पवित्र आत्माको सामर्थ्य आयो। त्यो 11 जनामा 1 जना को थियो होला हौ? 10 जना मात्रै बप्तिस्मा लिनु गएको 1 जना को थियो होला? को हुनुहुन्थ्यो होला? कि स्वर्गदूत हुनुहुन्थ्यो? पक्का पनि स्वर्गदूत हुनुहुन्थ्यो। म जहाँसम्म भन्छु एन्जल नै हुनुहुन्थ्यो। पक्का पनि एन्जल नै हुनुहुन्थ्यो। कि चाहिँ पवित्र आत्माको रूप एउटा त्यहाँ आएको थियो। फर्स्ट प्रायोरिटी म एन्जललाई नै दिन्छु। 9 किसिमका एन्जलमा एउटा एन्जलले हामीलाई हमेसा सहायता गरिराखेको हुन्छ। त्यो सराफिम एन्जल, एउटा करूब। यो दुईटा एन्जलले चाहिँ हामीले जहिले पनि सपोर्ट गरिराखेको हुन्छ। तपाईँलाई याद रहोस्, तपाईँहरू बाटो भेट्दा यात्रा हुँदाखेरि तपाईँलाई माइकलले तपाईँलाई ग्याब्रियल दूतहरूले तपाईँलाई सपोर्ट गरेको हुँदैन। तपाईँलाई हमेसा सहायता गर्ने दूतहरू चाहिँ सराफिम दूतहरू हो, करूबहरूले तपाईँलाई सहायता गर्छ, साधारण एन्जलहरूले। एलिया प्रेयरहरू माइकलको आफ्नै काम छ, ग्याब्रियलको आफ्नै काम छ। हामी हमेसा नबुझिकन धेरैपल्ट हामी प्रार्थना गर्छौँ। स्वर्गदूत चाहिँ हामीलाई सेवा गर्ने पुर्याउनुहुन्छ नै, तर सबै स्वर्गदूतले होइन। हामीलाई विशेष करूब अनि सराफिम दूत जो बाइबलमा छ, उहाँले जहिले पनि हामीलाई सहायता गरिराखेको हुन्छ। एन्जलको बारेमा तपाईँले पढ्नु होला, एन्जलको बुकहरू पढ्नु होला। ल म फेरि अगाडि बढ्न चाहन्छु। बेलुका 10 बजे रातिसम्म कन्टिन्यू जानुपर्ने हुन्छ र म अगमबाणीको बारेमा कुराकानी गर्न गइराखेको छु। म आशा गर्छु तपाईँको जीवनमा केही न केही अद्भुत कुराहरू भइराखेको छ। अझ कतिजनाको डेलिभरेन्स भयो, कतिजनाकोबाट भूतहरू भागेको छ, कतिजनाकोमा छुटकाराहरू भएको छ। आज मेरो जीवनबाट केही निस्केर गयो, मलाई केहीले छोडेर गयो आज भन्नेहरू कोही हुनुहुन्छ यहाँ? पक्का पनि भूतात्माले मलाई आज चाहिँ बिदा बारी मागेर गयो पक्का भनेर कोही हुनुहुन्छ यहाँ? तपाईँहरू त्यस्तो लाग्नेहरू कोही हुनुहुन्छ यहाँ? स्पेसली भमिट गर्नेहरू हात उठाउनुहोस् त। को कसलाई चाहिँ भमिट गर्ने हुन्थ्यो? 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 9 जना। केही फिलिङ भयो हजुरहरूलाई? समथिङ फिलिङ छ छोरी? त्यस्तो केही फिलिङ अघि भएन?
आउनु त बाबा काम 2 मिनट 1 मिनट ल के भयो त्यति मात्रै भन्नु त बाबा। सबैजनालाई जय मसीह। जब मलाई भमिटिङ भयो अनि भमिटिङ भए पछाडि चाहिँ मलाई एकदम आनन्द फिलिङ भयो अनि मलाई लाग्यो परमेश्वर मेरो वरिपरि नै हुनुहुन्छ जस्तो लाग्यो। अनि साँच्चै नै हाम्रो परमेश्वरमा अद्भुत शक्ति छ अनि परमेश्वरको शक्तिले गर्दा आज मेरो जीवनमा भएको मेरो शरीरमा भएको भूतात्माले मलाई छोडेर भागेको छ। हालेलुया। कस्तो भूतात्मा थियो होला, कति थियो होला, कसरी गयो होला, कसरी पस्यो होला, अहिले त्यो विषयमा हामी नजाउँ होला ल। यसलाई डिमोनोलोजी भनेर भनिन्छ भूतात्माको बारेमा। पछितिर कोही बेला फेरि फ्युचरतिर आइहाल्यो नि बातचितहरू गरौँला। पक्का पनि छोरीमा केही न केही भूतात्मा थियो, कस्तो थियो, कुन भूतात्मा गएको छ अहिले यो विषयमा खुलस्त नगरौँ, यति हो गएको छ। हालेलुया। तपाईँहरू कतिजनाले भूतात्मालाई जा भनेर प्रस्ताव गरेर खेद्नु भयो, धन्यवाद प्रभुलाई। कतिजना चाहिँ डरले अगाडि म जान्न भूतात्मासँगै बसिरहन्छु भनेर छ यहाँ कतिजना। तपाईँले बिदा दिनैपर्छ भूतात्मालाई। हालेलुया। तपाईँले दिनमा कतिजना आउनु भयो, अगाडि आउनु भएन, छोराहरू कतिजना आउनुभयो, भूतात्मा खेदियो, भूतात्मा गयो, तपाईँहरू सेट फ्री हुनुभयो। हालेलुया। धन्यवाद छोरीहरू कि तपाईँले रिपेन्ट गर्नुभयो, प्रस्ताव गर्नुभयो। प्रस्ताव गरेपछि क्रिस्टको नाममा भूतात्मा निस्केर गयो। तर कतिजनालाई त म कहाँ त्यस्तो प्रकट गरिबस्यो। तपाईँले प्रस्ताव गर्नु होला है। जो जना अब अगाडि आएर प्रस्ताव गर्नु मन लाग्दैन, घरमा गएर रिपेन्ट गर्नु होला, प्रस्ताव गर्नु, तब मात्रै पवित्र आत्माको अभिषेकहरू तपाईँमा आउँदछ। स्टिल छ नि तपाईँ कतिजना होइन, आफूलाई थाहा छ। तर आज लास्ट सेसनतिर चाहिँ म सायद कि तपाईँकोमा आइपुग्छु कि म तपाईँलाई तानेर पनि अगाडि ल्याउन चाहन्छु। त्यो चाहिँ हो। दरवाजामा ठुलो तारा लाउँदै गर्नु होला। आज बेलुकासम्म म आइपुग्छु तपाईँ भएकोमा। म पक्का जसले भूतात्मा समातेर राखिराख्नु भएको छ, म आउँछु नि तपाईँ कतिजनामा चाहिँ जब पवित्र आत्माले लिड गर्नुहुन्छ। हालेलुया। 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 कतिजनाले भन्दैछ म भएकोमै आउँछ होला। ल हामी अगाडि जाउँ। हामी अगमबाणीको बारेमा कुरा गरिराखेका छौँ। हामी अगाडि बढौँ प्रियहरू अगमबाणीको बारेमा। मैले अघि नै भने अगमबाणी बोल्नु भनेको आक्रमण गर्नु, प्रेम गर्नु, उत्तेजित गर्नु हो। हामी आफ्नो जीवन कसरी जिउँछौँ र सत्यलाई कसरी सम्हाल्छौँ त्यस सन्दर्भमा परमेश्वरसित हाम्रो सम्बन्धमा एउटा धारिलो तरवार राख्नको लागि यसको रूपरेखा तयार गरेको छ। उत्कट इच्छा गर्ने बानी बसाल्नुहोस्। पहिलो कृति 12:31ले भन्छ उत्कट इच्छा गर, उत्कट इच्छा गर, उत्कट इच्छा गर। मैले अघि नै भने ZELO जिलो भन्ने शब्द भने त्यसको अर्थ पनि मैले तपाईँलाई फेरि अघि नै मैले बताएँ। मन वा अभिप्रायमा गम्भीर हुनु, अभिप्रायको सत्यता प्रकट गर्नु वा साँचो चरित्र हुनु, गम्भीर उद्देश्यको माग गर्नु र ग्रहण गर्नु। पहिलो कृति 12:31मा प्रयोग भएको शब्दले यही देखाउँछ कि हामी अर्थात् पवित्र आत्माले भरेका विश्वासीसँग हाम्रो जीवनमा वरदानहरू विकसित गर्ने बोली इच्छा र अरूलाई आशिष तुल्याउने ती वरदानहरूले हामीद्वारा काम गरिरहेका हेर्ने उत्सुकता हुनुपर्दछ। प्रेम वरदान पाउने व्यक्तिहरूले मेरो जीवनमा वरदान लगातार आइरहनु पर्छ। लगातार मेरो जीवनमा वरदान हट्नु हुँदैन। वरदानले म भरिरहनु पर्छ ताकि मेरो जीवनबाट परमेश्वरले अद्भुत कुराहरू गरून्, अचम्मको कुराहरू गरून् भन्ने इच्छा प्रकट गरेर बस्नुपर्छ। हालेलुया। हालेलुया। दार्जिलिङको अगमबादी पूर्णिमा आन्टी 45 इयर्स लगभग भयो, उहाँले साथ मिनिस्ट्री गर्नुभएको अगमबादी हो दार्जिलिङ डिस्ट्रिक्टकै र नेपाल अधिराज्य दार्जिलिङ देहरादुन इन्डियाकै नेपाली जगतमा 1 नम्बर अगमबादिनी उहाँ हो। अहिले नेपाली जगतमा 1 नम्बरमा दिदीबहिनीमा अगमबादिनी हो उहाँ। 45 वर्षमा प्रभुले मलाई वरदान दिनुभएको। उहाँलाई जहिले पनि परमेश्वरले एउटा चिन्ह दिनुहुन्छ। त्यो चिन्ह चाहिँ हो तिमीले सेवा गरेपछि मैले पानी झारे भने, तिमीले सेवा गर्दै गर्दा पानी पारे भने, पानी परे भने चाहिँ म ह्याप्पी भए, खुसी भए, तिमीले गरेको सेवाकाई मेरो इच्छा अनुसार हो भनेर धेरै अगाडि भन्नुभएको आन्टीलाई मैले मौका पाएँ। आन्टीसँग कयौँ प्लेटफर्ममा काम गर्ने मौका पाएँ।
उहाँले मलाई आजभन्दा 20 वर्ष अगाडि मेरो लाइफको बारेमा डल्लै अगमबानी गर्नुभएको, मेरो लाइफमा सबैभन्दा पहिलो अगमबानी उहाँ हो। 20-22 वर्ष अगाडि उहाँले मलाई अगमबानी गर्नुभएको थियो सिक्किमको रानीपुलमा। अनि उहाँले मलाई भन्नुभएको थियो, नानी जीवन तपाईँलाई परमेश्वरले अद्भुत तरिकाको वरदान लाग्छ हामीलाई। मेरो बुढीले मलाई कहिले कल गर्नु, मेरो बोयफ्रेन्डले मलाई कहिले कल गर्नु, मेरो हुनेवाला श्रीमतीले मलाई कहिले कल गर्छ भने एउटा तृष्णा हुन्छ। मान्छे एक दिन चाउरी पढ्ने, सबै के चाउरी पर्छ कि पर्दैन? 40-50 वर्षको बादमा श्रीमानको श्रीमतीको चाउरी पर्छ एक दिन, 70-80 को बादमा गुड बाई। क्षणिक जीवन जिउने व्यक्तिको त स्वर शब्द सुन्नु हामीलाई तृष्णा लाग्छ, हामी खोजी गर्छौँ उहाँले कहिले मलाई फोन गर्नु भनेर। अगमबानीको तृष्णा गर्नुपर्छ छोरी। हालेलुया। मलाई परमेश्वरले अगमबानी दियो मेरो छोरी, तृष्णा गर्नुपर्छ। कता गयो डान्सर छोरी? मलाई अनुवादको वरदान प्रदित दियो, अगमबानीको वरदान दियो। छोरा मलाई परमेश्वरले छुङ्गाईको वरदान दियो, मलाई अगमबानीको वरदान दियो, तृष्णा गर्नुपर्छ। हालेलुया। यो 3 दिन चाइनिज न्यू इयर 2017 मा मात्रै हुँदैन तृष्णा गरेर। भरे कतिजना जाँदै हुन्छ, भोलि कतिजना हुन्छ, गएपछि त फेरि त्यही कम्पनी, त्यही काम, त्यही जग्गा, फेरि तपाईँको बोली चेन्ज होला, सोच चेन्ज होला, फेरि पनि बाइबल काँच अत्तोपत्तो हुँदैन। चाइनिज न्यू इयरमा मात्रै खोजेर फाफु गर्दै बाइबल लिएर आएको। हरेक दिन बाइबल पढ्नुपर्छ। हालेलुया। हरेक दिन अगमबानीको कुराहरू, हरेक दिन परमेश्वरले तपाईँलाई सहायता गर्नु। मलाई आनन्द लाग्छ तल कोलालामपुरतिर तपाईँहरू जस्तै काम गर्न चाहने, काम गर्न आउने मानिसहरू प्रभुमा आएर उनीहरू अहिले पास्टर भएका छन्, ठुला ठुला मानिसहरू भएका छन्। प्रभुलाई धन्यवाद। यहाँ जतिजना पास्टर महोदयहरू उताबाट सायदै म पास्टर हुन्छु भनेर आएको थिएन, तर यहाँ आएर उहाँले प्रभुलाई पाउनुभयो, प्रभुमा माग्नुभयो, वरदान शक्ति माग्नुभयो, गोठालाको जिम्मा प्रभुले दिनुभयो। अनि परमेश्वरले उहाँलाई आज तपाईँहरूको बिचबाट चाहिँ एउटा सशक्त, एउटा शक्तिशाली गोठालाको रूपमा खडा गर्नुभयो। हालेलुया। के हामी एकपल्ट यहाँको लागि ताली नबजाउँ? हालेलुया। हालेलुया। प्रार्थना गर्नुहोस् न तपाईँहरू छोरीचेलीहरू। प्रभु भविष्यमा म 27 वर्ष पुगेपछि, 26 वर्ष पुगेपछि म बिहा गर्छु, मलाई तपाईँले पास्टर दिनुहोस्, मलाई तपाईँले अगमवक्ता दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। हालेलुया। दिनुहुन्छ परमेश्वरले तपाईँलाई। यसको मतलब पल्टने, यसको मतलब बिजनेसम्यान नदिनुहोस् भन्ने कुरा होइन, तर पास्टरसँग, अगमवक्ताहरूसँग, प्रभुदासहरूसँग बिहा गर्नुको मजा, रमाइलोपन, आत्मिक रमाइलोपन प्रिय अकडै प्रियहरू छ। यसको मतलब मैले बिहा गरेको
कृषक छ, मैले बिहा गरेको आर्मी चाहिँ काम नलाग्छ भन्नु न तपाईँले है ल, राम्रै छ तपाईँको जाने जीवनसाथी। तर प्रेयरहरू, पास्टर, अगमवक्ताहरू, तपाईँलाई एउटा सिक्रेट कुरा बताऊ, आर्मीको नोकरी, नर्स, फ्याक्ट्रीमा काम गर्ने म्यानेजर, या त संसारको टिचर, या त कुनै कम्पनीको मालिक, कुनै संसारमा भएको इन्जिनियरहरू, डक्टर, यो सबै पदहरू चाहिँ कहाँबाट आउँछ? संसारबाट आउँछ। सरकारले एपोइन्टमेन्ट गर्छ, कम्पनीले एपोइन्टमेन्ट गर्छ। तर पास्टरहरूलाई चाहिँ, अगमवक्ताहरूलाई चाहिँ, प्रभुदास बाइबल शिक्षकहरू, प्रचारकहरूलाई चाहिँ हेब्रूको पत्र अनुसार चाहिँ सिधा माथिबाट एपोइन्टमेन्ट भएको हुन्छ। हालेलुया। सबै माथिबाट एपोइन्टमेन्ट भएको, सबै माथिबाट एपोइन्टमेन्ट भएको उहाँहरू परमेश्वरले उहाँलाई चुनेर पठाएको हुन्छ प्रेयर। त्यसै कारणले गर्दाखेरि नम्बर 1 मा मैले बुझेको अहिलेसम्ममा 1 नम्बर काम चाहिँ संसारमा सबैभन्दा प्रेसियस काम चाहिँ पास्टरको, सबैभन्दा प्रेसियस काम प्रचारकको, अगमवक्ता, बाइबल शिक्षकको काम चाहिँ 1 नम्बर काम हो प्रेयर। हालेलुया। र नै त बिलीग्रामले कुरा बुझेर म अमेरिकाको प्रेसिडेन्ट हुँदिनँ भने उसले बिलीग्रामले चाहिँ बाइबल समात्यो, झोला समात्यो प्रेयर। मैले भनेको कुरा बुझ्नु कि बुझ्नु भएन, तर आज पास्टर हुँदै गर्ने व्यक्तिहरूलाई सम्मानको साथमा, म आदरको साथमा म उत्तेजना दिन चाहन्छु। तपाईँले आज जुन पद लिनु भएको छ प्रिय भाइ प्रभुदासहरू, संसारमा करोडौँ रुपियाँले पनि किन्न नसक्ने यो पद हो। हालेलुया। यसलाई तपाईँलाई मैले बचाइ राख्नुपर्ने कुराहरू हुन्छ। पहिलो कोरिन्थी 12 ले हामीलाई सामान्य वरदानको बारेमा जानकारी दिन्छ। पहिलो कोरिन्थी 12 अनुसार सामान्य वरदानको बारेमा जानकारी दिन्छ। पहिलो कोरिन्थी 13 ले हामीलाई वरदानहरू अथवा प्रेमको निम्ति प्रेरणा दिन्छ। पहिलो कोरिन्थी 14 ले चाहिँ हामीलाई हाम्रो ध्यानहरू वरदानहरू विशेष गरेर अगमबानी बोल्नेतिर हामीलाई खिच्दछ। पहिलो कोरिन्थी 12 लाई जब तपाईले पढ्नुहुन्छ तपाईले सामान्य वरदानहरू, अरू वरदानको कुराहरू गर्दछ। त्यहाँ 13 मा हेर्नुहुन्छ विशेष गरेर प्रेमको बारेमा, प्रेम ठुलो भन्ने कुराले बताउँदछ। तर पहिलो कोरिन्थी 14 ले चाहिँ हामीलाई विशेष गरेर अगमबानी बोल्नेको बारेमा हाम्रो ध्यान केन्द्रित प्रयोग गराउँदछ। वास्तवमा अगमबानी किन बोल्नु पर्दछ? किनकि यो पवित्र आत्माको अन्य वरदानहरूमा पुग्ने प्रवेशद्वार हो। यो अनौठो प्रकट परमेश्वरको दासले गर्नुभएको छ। वास्तवमा अगमबानी किन बोल्नु पर्दछ भन्दाखेरि चाहिँ किनकि यो पवित्र आत्माको अन्य वरदानहरूमा पुग्ने प्रवेशद्वार हो। प्रिय, यो जब अगमबानी एउटा मान्छेले गर्दछ भने त्यो अगमवक्ताले मात्रै चाहिँ सबैजना मान्छेलाई बताइदिनु सक्छ। तिम्रो चङ्गाइको वरदान हो, तिम्रो पास्टरली वरदान हो, तिम्रो चाहिँ संसारको काम गर्ने तिम्रो काम हो, तिमी चाहिँ एउटा मण्डलीको एउटा गोठालो, तिमी चाहिँ बाइबल शिक्षक, तिमी एउटा प्रेरित हो, तिम्रो वरदान यो, तिम्रो वरदान व्यवस्थापक हो, तिम्रो वरदान डिकन हो। यो एउटा अगमवक्ताले मात्रै भन्नु सक्छ। हालेलुया। अगमवक्ताले मात्रै चाहिँ डिभाइड गर्नु सक्छ प्रेयर क्लियर रूपमा। अरूले त सायद अन्दाजमा मात्र भन्नु सक्छ होला। तर नम्बर 1 मा चाहिँ अगमवक्ताले चाहिँ छिटोभन्दा छिटो कुराहरू बताउन सक्दछ। अरूलाई समय लाग्ला, पास्टरलाई, गोठालालाई अलिक समय लाग्ला प्रेयर। तर अगमवक्तालाई चाहिँ सिधा थाहा हुन्छ, उसले बताउन सक्दछ कि यो वरदान तिम्रो लागि यो भनेर। अझ उच्च वरदानको उत्कटको इच्छा, वरदानको लागि उत्कट इच्छा गरेर अगमबानी बोल्ने इच्छा गरेर भन्नुको अर्थ हामीले आफ्नो हृदयमा अगमबानी बोल्ने चाहना वा लालसा विकसित गर्नुपर्छ भन्ने हो। बाइबलीय दृष्टिकोणमा लोभ गर्नु र इच्छा गर्नु भन्ने शब्दहरूको अर्थ कुनै कुराको निम्ति इच्छालु हुनु हो। इच्छालु शब्दको शाब्दिक अर्थ कट्टरपन्थी हुनु हो र यसको मतलब सम्झौता नगर्ने भक्त, एउटा कारणको खातिर समर्पित, एउटा कारण खास गरी धार्मिक कारण प्रति अति नै उत्साही समर्थक वा धर्मान्ता हो। प्रभुदासले लेख्नु भएको केही पोइन्टहरू भन्दैछु म तपाईलाई। प्रेयर बाइबलमा पावलले मेरो देखा सिकी गर भनेको छ, हो कि हैन? हो कि हैन? हो। पावलले के भनेको छ? मेरो देखा सिकी गर भनेर भनेको छ पावलले फेरि भन्दछ एक जग्गामा, म आउँछु तिमीहरूको अगाडि, आउँदाखेरि अरू कुरामा होइन तर तिमीहरूमा शक्ति चाहिँ छ कि छैन भनेर म पत्ता लगाउँछु भनेको छ पावलले देखा सिकी गर भनेर भनेको छ। मेरो देखा सिकी गर पनि भनेको छ पावलले अरू चेलाहरूलाई। हालेलुया। तपाईहरुले यस्तो तरिकाको इच्छा गर्नु पर्यो छ, प्रभुलाई तपाईले अगमवक्ता बनाउनुहोस्। एउटा जिल होस् तपाईमा, एउटा जिल होस्। एक प्रकारले पनि डाइरेक्ट एक प्रकारले यो लेखकले लेख्दैछ,
एक प्रकारको एउटा आरिस जस्तो एउटा होस्, मैले पाउनै पर्छ, पाइन भने हुँदैन, पाइन भने हुँदैन। तपाईलाई एउटा के होस्, भित्रबाट आत्मिक आरिस लागोस् तपाईलाई, मैले पाउनै पर्छ भन्ने कुरा। तपाईँ लागि पर्नुहोस् त्यो बारेमा। तपाईँ कतिजनालाई गाह्रो पर्दैछ, निद्रा लाग्दैछ, फेरि दाल खाऊ भात खाऊ नचाउनु पर्ने। सुँगुरको मासु त राम्रो हुँदैन नि, यसले त खतम गर्छ नि। सुँगुरको मासुले के गर्छ? खतम गर्छ नि। हालेलुया। खडा हुनु तपाईँ सबैजना, खडा हुनु। ल तपाईँहरू सबैजना यता फर्किनु, उता यता फर्किनु, यता उता उता फर्किनु, उता फर्किनु, सबैजना फर्किनु। किन फर्किनु? अब ल सबैजना यता फर्किनु, सिधा सिधा हुनु ल तपाईँहरू, सिधा हुनु। अब पछाडिपट्टिको केटी छोरीहरूले अगाडिपट्टिको यस्तो माथि केटीको हात राख्नु, हात राख्नु, सबै हात राख्नु, केटाले हात राख्नु। ल राख्नुभयो? ल 1 2 3 मानिस जोडले मानिस जोडले उठ्नु उठ्नु त भएको छैन जोड दिनु न। जोड अब उता फर्किनु, उता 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 उता। 1 2 3 दिनु, दबाउनु, जोडले गर्नु, जोडले जोडले गर्नु, जोडले। ल ल अब यता फर्किनु, अब फेरि यता फर्किनु, फर्किनु भयो? यता यता फर्किनु, यो एक्सर्साइज छ एउटा, यता फर्किनु। अब यो मुनिपट्टि कम्मर हात राख्नु, कम्मरमा सबैजना कम्मरमा उता फर्किनु, राख्नुभयो? होइन अर्कोले अर्को कम्मरमा हात राख्नु। केटाले चाहिँ नचिने केटीहरूलाई ए केटाहरू त फेरि होसियारै ल त कम्बर दिनुहोस् त, दिनु पछाडिबाट दिनु दिनु त दिनु। ल गर्नु गर्नु, जोड जोडले गर्नु, जोड जोड। ल भयो। हालेलुया। केटाहरूलाई सन्च भनेर कति घन्टा प्रेम अल्छीहरू चाहिँ मानिराख्यो। अलिक रमाइलो भयो, निद्रा अलिक भाग्यो। ल 3 बज्न आँटेको छ, ब्रेक कति बजी छ र नि? फर्स्ट भाइ कति हो ब्रेक? 3:10 ब्रेक। ल 10 मिनट त रहेछ। ल सुन्नु ल तपाईँले, ल सुन्नु होला। पवित्र बाइबलले भन्छ अगमबाणी बोल्ने वरदान र सबै वरदान समेत सहित प्रभावकारी ढङ्गमा सेवा गर्नको निम्ति हामीले उत्कट इच्छा गर्नुपर्दछ। हाम्रो विचार खोजमा हामी अनियमित हुनु हुँदैन, न त उदासीन हुनुहुन्छ, तर अगमबाणी बोल्ने अभिलाषा विकसित गर्नुपर्दछ, किनकि वरदानहरू शरीरको उच्च निर्माणमा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा हामी वचनबाट देख्दछौँ। आत्मिक वरदानको निम्ति उत्कट इच्छा गर भन्ने बारेमा बोलिरहेको छु। फेरि डेली प्रक्रिया परमेश्वरले तपाईँलाई यो डेली प्रक्रियामा सहायता गरून्। तपाईँले उत्कट इच्छा गरिरहनु, म अगमबाणी बोल्न चाहन्छु, अगमबाणी बोल्न चाहन्छु, अगमबाणी बोल्न चाहन्छु। मैले मेरो जीवनमा फर्स्ट टाइम त्यो भाइलाई अगमबाणी गरेँ 98 मा। त्यो भाइले मेरो लागि गर्नुभयो। सेकेन्डमा मैले मेरो ठुलो पास्टरको अगमबाणी गरेँ जब पुरा भयो। त्यसको बाद अहिलेसम्म प्रेयर म भन्नु सक्छु कमसेकम 1000 अगमबाणीहरू विश्वमा प्रभुले दिनुभयो। धेरै धेरै कुराहरू प्रेयर पुरा भएर गयो, धेरै जग्गा पुरा भएर गयो। म प्रभुलाई यसको महिमा दिन्छु र म परमेश्वरलाई प्रशंसा गर्छु। हालेलुया। एभन सिलगढीमा ठुला ठुला वरिष्ठ पुलिस अफिसर्सहरूले बोलाउनु कति जग्गातिर, अनि उहाँको अफिसमा गएर मैले अगमबाणी गरेको छु। परमेश्वरले त्यो अगमबाणी 2 महिनाभित्रतिर प्रेयर पुरा गर्नुभएको छ। हालेलुया। अमिताभ बच्चनको मामा दिल्लीमा, अमिताभ बच्चन चिन्नुहुन्छ? अमिताभ बच्चनको मामा 7 फुट लम्बो 6.5 लम्बो 7 फुट अग्लो व्यक्तिको घरमा गएर म सुतेको छु, बसेको छु। अनि उनको बारेमा अगमबाणी मैले गरेँ। उनको मृत्युको बारेमा अगमबाणी आयो। 7 डेजमा पनि प्रेयर पुरा भएर गयो। एकदमै वृद्ध व्यक्ति, प्रेयर अति नै वृद्ध व्यक्ति।
उनी एकदमै वृद्ध व्यक्ति परमेश्वरलाई लगभग विश्वास गर्नुभयो अनि फाइनली गएर उनको अगमबानी मबाट आएको 7 डेजमा परमेश्वरले हजुरलाई लानुहुन्छ अमिताभ बच्चनको मामा दिल्लीमा अनि अमिताभ बच्चनको मामाको पनि मैले अगमबानी गरेँ प्रभुले मलाई अगमबानी दिनुभयो अनि उनको साँच्चै मृत्यु भयो एउटा वृद्ध अवस्थामा उहाँको मृत्यु भएको थियो। राम्रो अगमबानीको कुरा गरौँ मृत्युको अगमबानीको कुरा गरौँ म भन्दै रहनेछु तपाईँलाई के गवाएको कुराहरू प्रयोग अगाडि बढौँ हामी अगमबानी बोल्ने हामीले उत्कट अभिलाषा किन गर्नुपर्छ हामीमा पवित्र आत्माका वरदानहरूको काम गर्ने बलियो लालसा छैन भने हामी पछाडि लुक्ने सबै किसिमको बहनाहरू भेटाउँछौँ। यसरी सबैको सामर्थ्य वरदानहरू प्रयोग गर्नको निम्ति हामीले पाइला चाल्न आवश्यकता नै पर्दैन। प्रेयर हामी धेरैपल्ट लुक्छौँ पछाडि लुक्छौँ हामी धेरैपल्ट पछाडि लुक्छौँ हामी यसको मतलब तपाईँले सम्झेर पछाडि बसेर लुक्नु भएको छ भन्ने कुरा पनि होइन। धेरैपल्ट हामी आत्मिक रूपमा पनि हामी लुक्छौँ म सक्दिनँ म गर्न सक्दिनँ। प्रेयर फ्रन्टमा आउनुपर्छ जहिले पनि हामी मलाई प्रभुले अगमवक्ता बनाउन् मैले चङ्गाएको प्रार्थना गर्दा बिमारी निकाउँ मलाई प्रभुले आश्चर्य कर्म गर्ने वरदान दिउन् हामी फ्रन्टमा आउनुपर्छ जहिले पनि हालेलुया फ्रन्टमा आउनुपर्छ। त्यस्तो व्यक्तिसँग सङ्गति गरी बस्नुपर्छ तपाईँले त्यस्तो किताबहरू पढि बस्नु तपाईँले त्यस्तै पास्टरहरू त्यस्ता अगमवक्ताको खोजी गरिबस्नुपर्छ तपाईँले तपाईँको युट्युबतिर तपाईँको मोबाइलतिर त्यस्तै व्यक्तिहरूको मेसेजहरू खोजी बस्नुहोस्। तपाईँले अवधिको उता तपाईँको युट्युबमा मरेस सेलो टेल हस्पिटलको पुरानो दिनाकरणको पुरानो पाउदेरकन आज रोबर्ट कार्थुगुरुमा बोल्नुभएको पास्टर क्रिस ब्यान्डिनहरू बोल्नुभएको प्रिचर रेनाल्ड बोके बोल्नुभएको पहिलाको प्रभुको दासहरूको प्रेयर युट्युबहरू छ तपाईँ खोलेर सुन्नुहोस्। हालेलुया खोलेर सुन्नुहोस्। युट्युबमा त नेपालको दामी सायद सञ्चालित पिक्चरहरू पनि आउँछ होला ओके। तपाईँहरूको बर्थडे हुन्छ नि है चर्चमा चर्चहरू तपाईँको कोही बेला तपाईँको रुममा गएर बर्थडे हुन्छ कि हुँदैन हल्का फुल्का हुन्छ हुँदैन हौ बर्थडे दिदीबहिनी भन्दैछ हुँदैन दाजुभाइ बर्थडे हुन्छ कि हुँदैन तपाईँको बर्थडे हुँदैन पक्का हो। रमाइलो लाग्यो मलाई मलेसियाको जेबीमा तपाईँले बर्थडे बनाउनु हुँदा रहेछ मैले यो सुन्न पाएँ मलाई रमाइलो लाग्यो हो बर्थडे हुन्छ कि हुँदैन हौ पक्का एउटा धन्यवाद। कति जग्गातिर नेपालीहरूले बर्थडे मनाउँछन् अनि बर्थडेमा जान्छन् अनि ओहो उहिले सञ्चालित गाना लगाउँछन् अनि विश्वासहरू नाच्छन् सञ्चालित गाना विश्वासहरू नाच्छन्। मैले देखेको छु कयौँ देशहरूमा तपाईँको ज्वारबारमा हुँदैन रहेछ मलाई राम्रो लाग्यो। पहिला मैले 4-5 वर्ष अगाडि अब कुन चाहिँ ज्वारबारको कुन चाहिँ बहिनी हो नाम त भन्नु भएन सायद उसले पनि छोड्यो त्यो बर्थडे किनकि त बिमार भएको थियो उसको स्किन डिजिज भएको थियो तपाईँले छोड्नु भएछ राम्रो। अनि बर्थडे गर्नु नगर्नु भनेको त होइन बर्थडे गर्दा पाप हुन्छ भनेको होइन बर्थडे गर्नु पनि राम्रो तर प्रभुको गीतहरू नाच्नुहोस् प्रभुको गीतहरू डान्स गर्नुहोस् प्रभुको गीतहरू गाउनुहोस् आराधना गर्नुहोस् त्यो राम्रो हुन्छ। हालेलुया उत्कट इच्छा गरिरहनु पर्यो तपाईँले राम्रो गीत राम्रो क्यासेटहरू सुनेर हाम्रो अभिलाषा वा हाम्रो बहनाहरूभन्दा धेरै हाम्रो अभिलाषा हाम्रो बहनाहरूभन्दा धेरै बलियो हुनुपर्छ। हाम्रो अभिलाषा म अगमवक्ता हुन्छु म पास्टर हुन्छु म अपोस्टल हुन्छु म वरदान पाउँछु भन्ने जो अभिलाषा छ त्यो अभिलाषालाई चाहिँ हाम्रो बहनाहरूले रोक्नु हुँदैन बहनाहरूले हामीलाई ढाक्नु हुँदैन यसले गर्दा त्यसले गर्दा हुँदैन कामले गर्दा भ्याउँदैन होइन। तपाईँले बाइबल पढ्छु भनेपछि तपाईँको कामले तपाईँलाई डिस्टर्ब गर्दैन। हालेलुया तपाईँ काम सकेर पनि तपाईँ बाइबल पढ्न सक्नुहुन्छ। आज बिहान म उठेँ निकै ढिलो रातमा सुताइ भयो आज बिहान मैले 2 च्याप्टर पढेँ गलातीको पत्र मैले पढेँ। यो मेरो समर्पण हो यो मेरो प्रतिबद्धता हो यो मेरो निष्ठा म गर्छु प्रिय उहिलेदेखि मैले गर्नुपर्छ यो मेरो अभिलाष यो मेरो चाह परमेश्वर मलाई राति ढिलो सुत्यो राति लेट भयो भनेर मैले 12 बजे गर्नु हुँदैन। आज बिहान ल कोले आज बिहान उठेर बाइबल पढ्नु भएन। आज बिहान बाइबल नपढेर को आज बिहान हात उठाउनुहोस् त बाइबल नपढ्नेहरू बाइबल नपढ्नेहरू ल हात उठाउनु भयो भिडियो खिच्नु यसको युट्युब बनाऊ ल हेर्नु त पास्टर बाबा आज बिहान बाइबल पढेर ल ताली बजाउनु नबजाऊ
कहाँ बजाउँछ नौ नारी देखेर 10 नारी बल्यो हालेलुया यो हालेलुया त भन्नै पर्छ किन पढ्नु भएन छोरी छोरा के भयो हजुर किन पढ्नु भएन गायब एक नाम बान अरू रातमा के भन्दै भन्नु त आइहाल्यो निकालिहाल्नुहोस् न के भयो भन्नुहोस् त नआउनु आयो प्रार्थना गरी नआउनु आयो मतलब नआउनुले गर्दा ढिलो भयो प्रार्थनाले गर्दा ढिलो भयो बाहना हौ यस्तो बाहनाले चाहिँ अगमवक्ताहरू बनिन सक्दैन यस्तो बहनाहरूले हिलिङ सेवकाहरू यस्तो बहनाहरूले चाहिँ प्रेरित बनिन सक्दैन हामीलाई धेरै हाम्रो बहनाहरूले प्रेयरहरू परमेश्वरको गिफ्ट परमेश्वरको वरदानहरू प्रेयरहरू रोकिन सक्छ प्रेयर बहनाबाजी तपाईँले बहनाबाजी हटाउनुहुन्न बहनाबाजी थुप्रै छ तपाईँको व्हाट्सएप फेसबुक त्यसको बाद अरू के इमो अरू धेरै कुराहरू ल एउटा अभिलाषा राख्नुपर्ने हुन्छ प्रतिबद्धता गर्नुपर्ने हुन्छ भन्ने कुरा म तपाईँको अगाडि प्रेयर गरिरहेको छु म उत्कट अभिलाषा किन गर्नुपर्छ हामीमा पवित्र आत्मामा वरदानको कामले बलियो लालसा छैन भने हामी पछाडि लुक्ने सबै किसिमका बहनाहरू भेटाउँछौँ या सबैका सामर्थ्य वरदानहरू प्रयोग गर्नको निम्ति हामीले पाइला चाल्ने आवश्यकता पर्दैन तपाईँलाई तपाईँको बहना साथीहरूले हल्ला गर्छ कम्पनीमा त्यो पनि बहना छ साथीले गफ गर्छ त्यो पनि बहना छ साथीहरूले कुनै के गरौँ त्यो पनि बहना छ कम्पनीको कामले गर्दा थाक्छ त्यो पनि बहना छ तर यदि तपाईँ पक्का अगमवक्ता र अगमवादी हुनुहुन्छ भने तपाईँलाई निद्रा तपाईँको अल्सी तपाईँको कम्पनीको कामले रोक्न सक्दैन हालेलुया मैले भनिहालेँ म जवान हुँदाखेरि एउटा तालिममा गएँ म 22 वर्षको थिएँ 1 महिना तालिममा हामी 36 जना थियौँ अलमोस्ट म मात्रै नानीको बाबु साहेब थिएँ त्यसमा 2 जना म बिहान बेलुका क्लास सकेपछि चुपचाप कोठामा बाइबल पढि बस्दै सायद त्यति बेला मान्छेले मलाई गभर्निङ भन्थ्यो होला जस्तो लाग्छ मलाई अनि मेरो सामनेमा आउँदाखेरि भाइ बहिनीहरू डराउँथ्यो मसँग सर इज्जत गरेको होला कि मलाई के चाहिँ मान्छे गभर्निङ भनेर डराएको हुनुपर्छ दुईटै एउटा होला तर कन्टिन्यू म बाइबल पढि बस्दै हतपत्त मौका मान्छे राख्दैन थियो हल्ला भइबस्थ्यो एउटा केटा सिलगढीमा उता एकदमै मात्रामा घरि टाउको भुइँ छोएर टाउकोले भुइँ छोएर पनि नाच्थ्यो उता त्यस्तो खालको केटा खुट्टामा गरेर पनि नाच्थ्यो त्यो केटा हाम्रो बाइबल स्कुलमा दुनियाँ किसिमको गरेर केटाहरू थियो हाम्रो बाइबल ट्रेनिङ सेन्टरभित्र के खालको एकार्कामा प्रेम गर्ने माया गर्ने लड्डु बाँड्ने त्यस्तै थुप्रै किसिमकोहरू थियो त्यहाँ हल्ला गर्ने 36 जना तर मलाई मेरो गुरुले सिकाएको थियो मेरो पास्टरले सिकाएको थियो पढिबस्नु बाइबल पढिबस्नु प्रेयर त्यो मेरो बाल्य अवस्थाको समयहरू मैले कति राम्रो बिताएछु मलाई रिग्रेट छैन हालेलुया यति बढी बाइबल पढ्थेँ म त्यति बेला इभन 1 महिनाको तालिममा मैले सही गुरु पाएछु अनि मैले सही काम गरेछु प्रेयर मलाई रिग्रेट छैन व्यर्थ मैले बिताएँ प्रेयर हालेलुया तपाईँ अहिले जवान हुनुहुन्छ पुरा टाइम दिनु परमेश्वरले तपाईँले बहुत समय दिनु तपाईँको नानीहरू बालबच्चाहरू राम्रो तपाईँ कोकरी बनाउन चाहनुहुन्छ मेरो छोराछोरी राम्रो होस् भनेर कोकरी बनाउन चाहनुहुन्छ पक्का चाहनुहुन्छ आई डिस्कभर मलाई थाहा छ तर नानीहरू राम्रो बनाउनु भन्दा पहिला अगाडि यो त सर्ने प्रक्रिया हो नि त सर्ने प्रक्रिया तपाईँ राम्रो भएपछि मात्रै नानी राम्रो हुन्छ लेखर राखिरहने भने तपाईँ हुँदैन नानी राम्रो हुँदैन तपाईँ जबसम्म राम्रो हुनुहुन्न तपाईँ सुतिमाया नानी पनि सुतिमाया हुन्छ सुत्दैपछि तपाईँहरू यदि सुतिबहादुर नानी सबै छोरा सुतिबहादुर सुत्दैको तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको छोराले प्रार्थना गर्छ जब तपाईँले अगमबानी गर्नुहुन्छ तपाईँको नानीले पनि सिक्छ मेरो पापा अगमवक्ता रहेछ मेरो आमा अगमवादी रहेछ म पनि यस्तो गरिन चाहन्छु हालेलुया हालेलुया
अब तपाईहरु कतिजना कता मजबुर बक्स नानीहरु नेपालमा छ या काम गर्नुहुन्छ है, बाजुबोजू कति छोडेर जानु भएको छ, कसैले हेर्दिन्छ, के सिक्दै होला, आई डोन्ट नानीहरुले राम्रै गर्दै होला भन्ने आशा छ। नानीहरुलाई पुरा सिकाउनु पर्छ तपाईले। अगाडि जामी हाम्रो अभिलाषा हाम्रो भावनामा त धेरै बढी हुनु पर्दछ यस किसिमका भावनाहरु। यदि यो पवित्र आत्मा नभएर म भए के हुन्थ्यो त, यदि मैले भुल गरे भने के हुन्छ त, म सारै लाज मान्दछु, म सबैको सामु बोल्न सक्दिन, म सारै डराएको छु, म इत्यादि इत्यादि प्रिय भावनाहरु हाम्रो जीवनमा हुन सक्दछ। परमेश्वर हाम्रो इच्छामा प्रतिज्ञा गर्नुहुन्छ। पवित्र आत्माको वरदानहरुमा सेवक गर्नको लागि हामीले सर्वप्रथम ती वरदानहरूको उत्तरको अभिलाषा राख्नु पर्दछ। साथै हामीले यस बिन्दुसम्म आफूलाई धर्मी ठहराएका कुनै पनि हरेक नकारात्मक भावना भन्दा त्यो अभिलाषा धेरै बढी हुनु पर्दछ। धेरै बेर हामीले अभिलाषा गर्नुपर्ने हुन्छ, म यो वरदान पाउँछु, यो वरदान अनुसार म सेवा गर्छु। कोही बेला मलाई धेरै गाह्रो लाग्छ, विशेष भूतात्मा खेती सम्बन्धमा बढी लडाइँ गर्नु पर्ने हुन्छ। 24 घण्टासम्म लडाइँ गर्नु परेको छ मलेसियाको कुआलालम्पुरमा। सिलगढीमा लगभग 1 महिनासम्म लडाइँ गर्नु परेको छ एउटा भूतात्मालाई निकाल्नु पर्दाखेरि। कोहीसँग 7 दिनसम्म लडाइँ गर्नु पर्ने भयो प्रेयर। कोही बेला म थाकेको छु, यसोका गरौँ या नगरौँ भन्ने कुरा, तर पवित्र आत्माले मलाई छोरा तिमीबाट मैले गर्नै पर्छ, तिमी थाक्नु हुँदैन, गेट रेडी। यो काम सर्वश्रेष्ठ पिता पुत्र पवित्र आत्माको यो त्रिएक परमेश्वरको काम हो। तिमी थाकेर हुँदैन, म तिम्रो साथमा छु, गेट अप, तिमी तयार हो। हमेशा पवित्र आत्माले मलाई भन्नुभयो। म थाकेको हुन्छु धेरैपल्ट, भूतात्मा निकाल्दाखेरि सारा शरीर खतम भएर जाँदछ, आक्रमण हुँदछ घरहरूतिर, तर पवित्र आत्माले हमेशा पुल गरिरहनुहुन्छ मलाई, गेट रेडी। यो लडाइँ त्रिएक परमेश्वरको लडाइँ, तिमीलाई अगाडि बढ्नै पर्छ। हालेलुया। अनि हमेशा म इच्छुक रहिबस्छु, म खोजी गरिबस्छु। अनि हिजो अस्ति भर्खर नेपालमा त्यो मान्छेले म मुर्कुट्टा हुँ, म काली हुँ, म दुर्गा हुँ, म चाहिँ चुडेल हुँ भनेर भनेपछि अब मैले अस्ति प्लेनमा पनि बस्नु धर्मशाला भन्दै आएँ। अब मैले एउटा कुरा खोजी गर्नुपर्ने रहेछ। एउटा मान्छेले व्यभिचार गर्दाखेरि 3 जना केटीसँग व्यभिचार गर्दाखेरि 5 वटा भूतात्मा पस्यो, त्योमध्येमा मुर्कुट्टा र चुडेल जस्तो भूतात्मा पस्यो। किन? अब म खोजी गर्छु। अनि म अब त्यो केटालाई भेट्नु जान्छु, यहाँबाट गएर त्यो केटाले कुन केटीसँग यौन सम्पर्क राख्यो, त्यो केटीहरूको बाटाटा म अब लिनेवाला छु, त्यो केटीहरूको घराना, त्यो केटीहरूको जीवनलाई अध्ययन गर्नेवाला छु। अब गएर म प्रेयर, यो मेरो खोजी, मैले खोजी गर्नै पर्छ। हालेलुया। त्यसै पसेको होइन, म त्यो केटीहरू काम पुग्न पर्ने हुन्छ र त्यो केटीले कुन भूत पालेर राखेको छ र त्यो केटामाथि सर्यो भन्नेलाई मैले अध्ययन गर्नै पर्छ। अब यो मेरो जिज्ञासा हो, मैले खोजी गर्नै पर्ने हुन्छ। हालेलुया। तपाईले खोजी गर्नुपर्छ, तपाईँ चरम सीमामा जानुपर्छ। प्रेम तपाईँ, मैले यहाँबाट तपाईँलाई बोलेर मात्र भन्ने कुराहरू प्रेम होइन, तपाईँले अभिलाषा राख्नुपर्छ वरदान पाउनको लागि। प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। भजन 37 4-5ले भन्छ, व्यक्तिगत लडाइँको क्षेत्रहरू 1 अज्ञानता। पहिलो क्रन्थी 12:1। धेरैपल्ट तपाईँको जीवनमा व्यक्तिगत लडाइँको क्षेत्रहरू छ। एउटा चाहिँ अज्ञानता। पहिलो क्रन्थी 12:1 तपाईँले हेर्नुहुन्छ भने गलत जानकारी प्राप्त गर्नु। पहिलो क्रन्थी बाइबलमा खोली बस्नु त लेख्नु होला। पहिलो क्रन्थी 12:1 साथी कुरा लेखेको छ, गलत जानकारी प्राप्त गर्नु। यो पत्र हामी हेरौँ। 3:15 छोड्छु। पहिलो क्रन्थी 12:1। पाउनु छोरीहरू छोराहरू पढ्नु बाबु। पहिलो कोरिन्थी 12:21 लेखिएको छ, भाइ हो आत्मिक वरदानको विषयमा तिमीहरू अझै रह्यौ भने मेरो इच्छा छैन। भाइ हो आत्मिक वरदानको विषयमा तिमीहरू अजान रह भन्ने मेरो इच्छा छैन। भाइ हो, बहिनी हो, छोराछोरी हो। ल अज्ञानता। पहिलो क्रन्थी 12:1 गलत जानकारी प्राप्त गर्नु। धेरैपल्ट दान वरदानहरू मान्छेले नखोजेको कारण चाहिँ आत्मिक कुराको जानकारी भएन उनीहरूलाई। लिडरलाई पनि जानकारी भएन, अगुवाहरूलाई नै जानकारी भएन भने मण्डलीले के सिक्छ?
अगुवाले नै जानकारी पाएन भने मण्डलीले के सिक्छ? त्यसले गर्दाखेरि अज्ञानतामा छ धेरैजना चर्चको अगुवाहरू, चर्चहरू अज्ञानतामा छ। परमेश्वरको वचनको ज्ञान पहिलो कोरिन्थी 12 देखि 14 अध्यायसम्म, रोमी 12 अध्याय तपाईले पढ्नुपर्छ। परमेश्वरको वचनको ज्ञान धेरैलाई थाहा छैन। परमेश्वरको वचनले के सिकाउन खोजेको र के छ भन्ने कुरा धेरैजनालाई परमेश्वरको वचनको ज्ञान थाहा छैन। र अनेक त्यस्तो व्यक्तिले चाहिँ अहिले प्रेतको पत्रहरू पढ्नु हुँदैन, शक्तिको कुरा उहिलेका लागि मात्र भनेको कारण त्यो हो। व्यक्तिगत लडाइँको क्षेत्रहरू, डर, मान्छेको हितोपदेश 29:25 अनुसार डर, थरथर काप्दैन, उत्तेजना सहित डराउनु हो। पासोको अर्थ चरा र पशुलाई समात्ने बाधा फन्दा हो। तपाईले हितोपदेश 29:25 पद तपाईले पढ्नु प्रियहरू। तपाईको जीवनमा धेरैपल्ट व्यक्तिगत लडाइँका क्षेत्रहरू छ, डर हुन्छ तपाईलाई यो कुरा सिक्ने या नसिक्ने, यो विषयमा चरम सीमामा जाने या नजाने तर डर हुन्छ धेरैपल्ट, तर डाउटहरू हुन्छ, डर हुन्छ। स्पेशली अगमवक्ताहरूलाई भूतात्मा खेद्ने सेवक सेविकाहरूलाई डर हुन्छ धेरैपल्ट, फाइट गर्ने या नगर्ने। मैले कयौँपल्ट कन्फरेन्समा जाँदाखेरि एउटा कन्फरेन्समा गएँ म, 1300 जना मानिसहरू त्यो दिन थियो एउटा कन्फरेन्समा। लास्टलाई यो टेस्टिमनी भनेर छोड्छु। 1300 प्रेयर एउटा कन्फरेन्समा, युथ कन्फरेन्समा म गएँ, 1300 जना मानिसहरू थियो दार्जिलिङको टिस्टा। अनि मैले मेरो असिस्टेन्ट एकजना सिस्टर हुनुहुन्थ्यो, मैले उहाँलाई कहिले चिन्दिनँ थिएँ, प्रधान। अनि उहाँ पनि स्पिकर हुनुहुन्थ्यो, मैले उहाँलाई चिनेको थिइनँ, उहाँले मलाई चिन्नुहुन्थेछ, मैले उहाँलाई नचिनेको। हामी दुईजना स्पिकर भएर गएको थियौँ 1300 मानिसको बिचमा। अनि मैले तिनै दिन वचन बोल्दै लगेँ। अनि म मेरो एसिस्टेन्ट भनौँ वक्ताले पनि वचन बोल्दै लानुभयो। उहाँ पनि एकदम शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। हामी दुईजनाको आत्मा मिल्दो रहेछ भन्ने कुरा थाहा भयो। तर हामी दुईजनाले सल्लाह गऱ्यौँ, हामी कुनै चङ्गाइको सेवा, कुनै डेलिभरेन्सको सेवा, कुनै छुटकाराको सेवा हामी गर्दैनौँ, कुनै अगमबाणीको सेवा गर्दैनौँ भनेर दुईजनाले सल्लाह गऱ्यौँ। हामीले आयोजकलाई हामीले भनेनौँ, हामी दुईजनाले सल्लाह गरेपछि भयो नि। अब सिम्पल बोल्छौँ, सल्लाह गऱ्यौँ, गुप्तमा सल्लाह गऱ्यौँ। कोही भूत खेद्ने छैन, कुनै अगमबाणीको सेवा हुँदैन, कुनै चङ्गाइको सेवा हुँदैन, कुनै डेलिभरेन्स, कुनै छुटकारा, कसैको शिरमा हात राखेर प्रार्थना गर्दैनौँ, कसैलाई पर्सनल टाइम दिँदैनौँ। हामी दुईजनाले डिसाइड गऱ्यौँ, तर आयोजक समितिलाई भनेनौँ। हामीले 3 दिन खालि बोल्यो मात्रै, बोल्यो गयो। नो मिनिस्ट्री, नो अल्टर कल, नो प्रोफेसी, नो हिलिङ, नो डेलिभरेन्स। सल्लाह त गरेको छ हामी दुईजनाले, हामी माथि छ यो कुरा त। लास्ट सेसन भयो, मान्छेको आँखाहरू टन्ट छ, आयोजकहरूको आँखा टन्ट छ, हामीलाई चकित दृष्टिले उनीहरूले हेरिराखेको छ, त्यो पनि हामीले बुझ्दैछौँ। अनि फाइनली मैले अन्तिम राति 8:30 देखिको अन्तिम सेसन सकेपछि मैले सिस्टरलाई, सिस्टर लिटल बिट छोटो प्रार्थना गर्नु, हामी गइहाल्यौँ। म त अघि ब्याग लिएर तयार भएँ। छोटो उहाँले प्रार्थना गर्नुभयो, गुड बाई। हामी निस्क्यौँ, 1300 जना मान्छे छ। त्यहीमध्ये 2 जना निस्किँदै गर्दाखेरि म त बाहिर निस्किसकेको थिएँ गेटबाट, किन हामीले त अस्ति सल्लाह गरेको हो। ठुला बिसप, फादरहरू, पास्टरहरू बसेको छ। त्यो सिस्टरलाई अन्तिम प्रार्थना गरेर उहाँ निस्किँदै गर्दा 2 जना केटीहरू कुदै आएर उहाँलाई घेरिहाल्यो। मैले देखेँ, घेर्यो। त्यहाँदेखि मैले बाहिरबाट सिस्टर प्रे एन्ड कम भने मैले 2 जना सिस्टरहरू अगाडि, 2 जना केटीहरू आयो। 2 जना केटीहरू तपाईँको प्रार्थना सिस्टरले गर्दै थियो, भूतात्मा लागेको केटीहरू रहेछ त्यो 2 जना त। त्यहाँदेखि त चिचाउनु र कराउनु थाल्यो, जान्न। त्यहाँदेखि त 3-4 मिनटको बादमा त त्यस्तो 15-20 जना केटाकेटी त उहाँलाई घेरिहाल्यो। ट्याक्टुक भूतात्मा लागेको रहेछ। भित्रबाट सिस्टरले, पास्टर जीवन प्लिज कम, आई एम एलोन हियर, प्लिज कम भनेर भित्रबाट कराउनु थाल्यो। मलाई पनि कर लाग्यो भित्र पस्नु। 1300 जनामा त 150-200 जना मान्छे भूतात्मा लागेको रहेछ। हामी 2 जना त घेरिहाल्यो सबै। त्यति बेला त्यहाँको बिसपले यसरी भन्नुभयो, पास्टर जीवन बहिनी, हामीलाई थाहा हुँदै थियो तपाईँ 2 जना किन भाग्दै हुन्छ भनेर, किन तपाईँ 2 जना यस्तो शक्ति र वरदान र विभिन्न कुराको सेवा गर्ने मान्छे किन यो सम्मेलनमा चुपचाप भनेर हामीलाई थाहा थियो। तपाईँहरू हामीले आज चाहिँ पत्ता लगाएर देख्नुभयो, तपाईँहरू भाग्नु पाउनुभयो भनेर बिसपजीले भन्नुभयो।
अनि योपालि यस्तै भयो, हामीले यस्तै सल्लाह गरेको थियौँ, तर के गर्ने अब गर्नै पर्यो। त्यहाँदेखि राति झन्डै 11:30-12 बुथ खेल्नु पर्यो हामीले। हालेलुया, भागेर गयो त। त्यहाँदेखि 11:30-12 बजे लगातार 2जना निमाथि गयौँ अनि हामी 2जना प्रभुलाई क्षमा माग्यौँ। पहिला गड फर्किभ अस, हामीले क्षमा गर्नुहोस्। हामी भाग्दै थियौँ, तर तपाईँ चाहिँ हामीमा भएर काम गर्नुहुँदो रहेछ। हालेलुया, प्रेयर उत्कट इच्छा, त्यो त पवित्र आत्माले उत्कट इच्छा गर्नुहुँदो रहेछ। मान्छेलाई चङ्गाई गर्नु, मान्छेको चाहिँ अचम्मको काम गर्नु। हालेलुया, म ब्रेक गर्नु। हामी छोटो प्रार्थना गरौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोस्।